धेरै पढेर गाउँ फर्किन हुन्न, खेतबारीमा हिलो धुलो माटो छुनु हुन्न भन्ने सोचलाई छाडेर गजुरी गाउँपालिका नम्बर दुईका डाक्टर सदानन्द कर्णेले आफ्नो पुर्ख्यौली बारीमा धान फलाउनु भएको छ। खेतीपाती गर्न छाडेको 33 वर्षपछि आफै सहभागी भएर टाढी खेतमा खेत रोपाई गर्नुभएको थियो। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्यको रूपमा काम गर्नुभएका डाक्टर कर्णेल आखिर कृषि नै रहेछ भनेर भूकम्पपछि बाजेको खेतमा खेती गर्न सुरु गर्नुभएको हो। सङ्घर्ष गरेर आफूले शिक्षा हासिल गरेपछि शिक्षक भएर लामो यात्रा पार गर्नुभएका डाक्टर कर्णेलले 10 रोपनी खेतमा धान फलाउनु भएको छ। धेरै पढेर देश विदेश बसेर जागिर खाएपछि गाउँ र मातृभूमि बिर्सनेहरूलाई उदाहरणको रूपमा समेत हेर्न सकिने गरी खेत जोतेर धान मात्र फलाउनु भएको होइन, मानिसलाई आफ्नै खेतबारीमा स्वावलम्बी हुनुपर्छ भन्ने शिक्षा समेत दिनुभएको छ। अनि रोपाई गरेर अनि 33 वर्षपछि अनि यो खेतमा आफ्नो खेतमा फेरि रोपाई गर्न आफू आइपुगेँ। अनि त्यसपछि जुन चाहिँ 4 वर्षदेखि बाँझिएको थियो, अब मलाई चाहिँ यस्तो यो के कुराले चाहिँ यो यस्तो गर्नुपर्ने बनायो भन्दाखेरि, म यहाँ चाहिँ हरेक पटक म यहाँ गाउँमा आउँदाखेरि यो बाँझो जग्गाको चाहिँ ब्याकग्राउन्डमा मैले माथिबाट चाहिँ सेल्फी खिच्थेँ। सेल्फी खिच्दै गरेको बेलामा चाहिँ गाडीमा केही चिनेको साथीहरू आउनुभयो, अनि के गर्दै हुनुहुन्छ, यो बाँझोलाई ब्याकग्राउन्ड राखेर तपाईँ गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। अनि नजिकै खेतीपाती छ, अनि यो बाँझो राख्ने चाहिँ कृषक को रहेछ भनेर भन्नुभयो। अनि मलाई चाहिँ एकदम कस्तो कस्तो अनुभूति भयो। अब यसलाई चाहिँ नि अब जसरी पनि यो यसलाई चाहिँ खेतीयोग्य बनाउनु पर्छ भनेर मैले चाहिँ नि पहल गरेँ। अनि त्यो पहल गरिसकेपछि चाहिँ नि यो पुरै बनाएर चाहिँ खेत रोप्ने काम भयो। अनि हाम्रो एकजना बाबुलाल भाइ हुनुहुन्छ, उहाँले चाहिँ यो सबै रेखदेख र यो खेतीपातीको चाहिँ काम उहाँले गर्नुहुन्छ। अनि मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि, अब यसबाट चाहिँ अब यो धेरै जग्गा त छैन यहाँ होइन, यो 10 रोपनी चान्चुनको एरिया हो। अब यसबाट मलाई चाहिँ के भने ठुलो एउटा चाहिँ एउटा मनोवैज्ञानिक एउटा बल मलाई एउटा शक्ति मिलेको छ होइन, किनभने मेरो आफ्नो सानैदेखि भन्ने कुरा आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ एउटा चाहिँ साँच्चीकै एउटा मनमा नै एकदम शक्ति आए जस्तो, मेरो आफ्नो जग्गाबाट बाँझिएको जग्गाबाट पनि उब्जनी हुन थाल्यो, केही आउने भयो। अहिले त झन् कोरोनाको पनि यस्तो झन् सङ्कटको बेला छ, यस्तो अवस्थामा पनि यो गर्दाखेरि मलाई निकै रमाइलो महसुस भएको छ। अनि मैले यो चाहिँ साँच्चीकै आफ्नो माटोप्रतिको मायाले प्रेमले मैले यो चाहिँ फेसबुकमा पनि फोटोहरू हाल्छु, अनि धेरै प्रतिक्रिया मेरो कृषिका साथीहरू कृषिका विज्ञहरू त्यसमा विद्यावारिधि गरेका साथीहरूले पनि लेख्नु भएको छ। पहिला मैले चाहिँ आर्टिकल पनि लेखेँ यसको बारेमा है। त्यसो हुँदाखेरि म मेरो सहकर्मी साथीहरू, मेरो चाहिँ सहपाठी साथीहरू, सहयात्री साथीहरू, म सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरू धेरै पढ्नुभएको होला, विभिन्न पेसामा जागिरमा अथवा व्यवसायमा हुनुहोला, देश विदेशमा हुनुहोला, तर तपाईँको आफ्नो पुर्ख्यौली जग्गा जमिनहरू छन् भने त्यसलाई बाँझो नराख्नुहोस् होइन, त्यसमा चाहिँ त्यसलाई खेतीयोग्य गर्नुहोस्। केही गर्न सकिएन भने पनि बाँझो जग्गामा चाहिँ रुखहरू लगाउनुहोस्, त्यसले चाहिँ एकदम वातावरण राम्रो गर्छ, त्यो रुखको चाहिँ अब त्यसले चाहिँ अक्सिजन दिन्छ अनि हराभरा हुन्छ होइन। सरकारी नीति पनि छ, गाउँपालिकाको पनि बाँझो जग्गा नराख्ने भन्ने नीति छ। अनि हरेक नागरिकले यो कुरा सोचेर पैसाको मात्रै हिसाब किताब नगरेर माटोप्रतिको अगाध माया अगाध प्रेम राखेर यो काम गरिदिनु भयो भने सहपाठी मेरा साथीहरू सबैलाई होइन यो कुरामा चाहिँ ध्यान दिनुहोस्। यसले चाहिँ एकदम तपाईँलाई अरू धेरै कुरा नभयो भने पनि एकदम बेजोडको चाहिँ आत्मसन्तुष्टि दिँदो रहेछ, मलाई त्यस्तो अनुभव भयो। कोरोना भाइरसको महामारीले सहरमा मानिस जागिरबाट निकालिने र काम खोज्न जानेहरूलाई काम नपाउने समयमा समेत गाउँमा भएको जमिनलाई आफ्नै पौरखले रसिलो बनाउन सकिने डाक्टर कर्णेलको उदाहरण नै काफी रहेको छ। धादिङमा थप 25 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज थपिएको संक्रमितहरूमा नीलकण्ठ नगरपालिकाका 6 जना, धुनिवेशी नगरपालिकाका 3 जना, कजुरी गाउँपालिकाका 9 जना, बेनिखार गाउँपालिकाका 2 जना, ज्वालामुखी गाउँपालिकाका 3 जना, त्रिपुरा सुन्दरी गाउँपालिकाका 1 जना र गङ्गाजमुना गाउँपालिकाका 1 जना रहेका छन्। यो सँगै जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या 1130 जना पुगेको छ। मलिखु धादिङबेसी सलेन्टार सडकलाई कालुपाण्डे राष्ट्रिय लोकमार्ग बनाउने निर्णय सच्याउन जिल्ला समन्वय समिति धादिङले आह्वान गरेको छ। सडक डिभिजन कार्यालयले सरकारले तोकेको राष्ट्रिय लोकमार्ग मापदण्ड अन्तर्गत सडक फराकिलो बनाउनु पर्ने र आसपासका घर टहर खाली गर्न भने
जिल्ला समन्वय समिति धादिङले राष्ट्रिय लोकमार्ग नबनाउन भौतिक योजना तथा यातायात व्यवस्था मन्त्रालयलाई आह्वान गरेको हो। सडक आसपासमा रहेका स्थानीयहरूले सडक फराकिलो बनाउने हो भने मुआवजा दिनुपर्ने भन्दै आन्दोलन गर्दै आएका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत ज्येष्ठ 2 गते देशभर 80 राष्ट्रिय लोकमार्ग, 92 प्रदेश लोकमार्ग, 35 स्थानीय सडक निर्माण गर्ने निर्णय गरेको थियो। सरकारले सडक केन्द्र विभागबाट 25 मिटर दायाँ र 25 मिटर बायाँ गरी 50 मिटर सडक राइट अफ वे हुने र 25 देखि 31 मिटर वेल्डिङ लाइन कायम हुने राष्ट्रिय लोकमार्ग निर्माणको मापदण्ड तयार गरेको छ। बेडघा रुराङ गाउँपालिकाको विशालटारमा रहेको एक स्मृति प्रतिष्ठानलाई बागमती प्रदेशका कानुन मन्त्री शालिग्राम जमरकटेले व्यक्तिगत रूपमा 50,000 आर्थिक सहयोग गर्नुभएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्री जमरकटेले केशव विश्वराल स्मृति प्रतिष्ठानलाई व्यक्तिगत 50,000 आर्थिक सहयोग गर्नुभएको हो। गत पुसमा निधन भएका नेकपा धादिङका नेता विश्व राईको अन्त्येष्टिका क्रममा नेताहरू, संघीय सांसदहरू भूमि त्रिपाठी, खेमलहनी, शालिग्राम जमरकटेले प्रतिष्ठान गठन गर्ने र प्रतिष्ठानलाई व्यक्तिगत तथा संस्थागत आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। प्रतिबद्धता अनुसार आइतबार मन्त्री जमरकटेले 50,000 चेक हस्तान्तरण गर्नुभएको राष्ट्रिय युवा संघ धादिङका इन्चार्ज चन्द्रबहादुर सिलवालले जानकारी दिनुभएको छ। विशालटारमा भएको बैठकमा आज उपस्थित संघीय सांसदहरू भूमि त्रिपाठी, खेमप्रसाद लोहानीले समेत तत्काल 50,000 प्रतिष्ठानको बैङ्क खातामा रकम जम्मा गर्ने बताउनु भएको समेत सिलवालले बताउनु भएको छ।